इच्छाको सम्पूर्णको अघि यस कार्यक्रमलाई पुर्याइदिनु भएकोमा मिडिया हाउस साथै सम्पूर्ण च्यानलका भाइबहिनी मित्रगणलाई हामी उपस्थित सम्पूर्णबाट अभिवादन साथै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रम नाम्ची स्थित भाइचुङ स्टेडियममा दक्षिणका आठैवटा निर्वाचन क्षेत्रबाट एउटा भारतले ऐतिहासिक कार्य गरेकोमा हामी सबै भेला भएको थियौँ र यसमा भेला मात्र होइन हामीले शान्तिसँगले जुलुस पनि गऱ्यौँ र यो गर्नको कारण भारतले फेरि पनि दोस्रो पटक नारीलाई सम्मान दिनुभएर दोस्रो राष्ट्रपति हुनुभयो म्याडम द्रौपदी मुर्मु अनि पहिलो 12 राष्ट्रपति श्रीमती प्रतिभा पटेल म्याडम पनि हुनुभएको थियो र दोस्रो तर प्रथमचोटि ट्राइबल महिला राष्ट्रपति हुनुभएको थियो र त्यसमा हामी भारतवासीका सम्पूर्णवासी नै गर्वित छौँ। गर्वित मात्रै नभएर हामी खुसी छौँ र साथसाथै सिक्किमका हरेक जातीय भुटिया लेप्चा नेपाली अनि पुराना व्यापारीहरू सम्पूर्ण नै हामी खुसी छौँ र खुसी मात्रै नभएर हामीले उहाँको आजको दिनलाई हामीले धेरै हर्षसँगले यसरी ठुलो जुलुस गरेर हामीले समारोह यही उपलक्ष्यमा हामीले समारोह पनि मनायौँ र यसमा हामी धेरै खुसी छौँ र हामी सम्पूर्ण सिक्किमेवासीबाट उहाँलाई 15 राष्ट्रपति म्याडम द्रौपदी मुर्मुलाई हार्दिक बधाई दिन चाहन्छौँ अनि यस्तै प्रकारले हाम्रा देशका राष्ट्रपति प्रधानमन्त्री नरेन्द्र मोदी महोदयज्यूलाई पनि हामी धेरै धेरै आभार धन्यवाद प्रकट गर्न चाहन्छौँ। धन्यवाद। सर्वप्रथम सम्पूर्ण सिक्किमका जनसमुदायलाई मेरो तर्फबाट नमस्कार अनि म धेरै धेरै बधाई दिन चाहन्छु हाम्रो द्रौपदी मुर्मु म्याडमलाई है जो आज एकदम उहाँको लागि हामीले विजय सम्मेलन आयौँ र यो सबैको कारण चाहिँ सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पिएच गोलेज्यूको डाइरेक्सनमा जति पनि आज हामीले यो जुलुस निकाल्नुको उयो अनि जति पनि आज यो ऐतिहासिक भिड हो म चाहिँ भन्छु किनभने म धेरै नाम्चीमा यस्तो कार्यक्रम गरेर आएको व्यक्ति हो र मैले यो खालको भिड मैले फर्स्ट टाइम आफ्टर मेनी इयर्स मैले यो खालको आज जमघट देखेँ है यति साह्रो भिड थियो सायदै मैले देख्दाखेरि हामी बजार आइपुग्दा पनि यो लाइन चाहिँ तल त्यो बजार के अरे ट्याक्सी स्ट्यान्डको मुनि थियो लाइन हामीले चाल पाउँदाखेरि यति साह्रो भिड थियो र म सबैलाई म बधाई शुभकामना दिन चाहन्छु हामीले सम्माननीय मुख्यमन्त्री महोदयको डाइरेक्सनमा है यो विजय जुलुसको जुन हामीले आज निकाल्यौँ र द्रौपदी मुर्मु म्याडम जो एउटा आदिवासी कम्युनिटीबाट हुनुहुन्छ र ऐतिहासिक हो इन द हिस्ट्री अफ के अरे हाम्रो भारतमा है फर्स्ट टाइम इन द हिस्ट्री अफ कुनै आदिवासी एउटा हाम्रो समुदायबाट पनि आज हामीले प्रेसिडेन्ट पोस्टमा पाउन हामी धेरै खुसी छौँ र हर्ष उल्लासको साथ आज सबै निर्वाचन क्षेत्रमा नाममा के अरे हाम्रो तपाईँको यो के अरे दक्षिण जिल्लामा 8 निर्वाचन क्षेत्रबाट सबै ओर्ले नै आए सबैले समर्थन दिए हजुरहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र मलाई लाग्छ यस्तो खालको ऱ्याली भयो यो आज है हामीले नयाँ नयाँ कुरा पनि देख्न पायौँ र सबैलाई प्रेस मिडियाका साथीहरू जति पनि आज आइदिनुभयो सिएम म्याडम जो विचार बिहानदेखि आएर हामीलाई है एकदम प्रसन्न गर्नुभयो साथ हाम्रो हर्षोल्लासको साथ हामीले मनायौँ र सबैलाई बधाई दिन चाहन्छु र हामी यो जुन ऐतिहासिक जुलुसमा सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ किनभने उहाँकै डाइरेक्सनमा उहाँकै सुझावमा अनि हामीले फ्ल्याग्सहरू लगाएर यस्तो प्रकारको सायदै यो इन द हिस्ट्री अफ सिक्किम एउटा ऐतिहासिक प्रोग्राम भएको छ चारै तपाईँको 6 तपाईँको जिल्लामा जुन प्रकारको यो ऱ्याली निकालिएको छ यसको लागि सम्पूर्ण सिक्किमका जनसमुदायलाई मेरो तर्फबाट बधाई दिन चाहन्छु। सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद है मेरो कुरा राख्ने तपाईँले अवसर प्रदान गर्नुभएकोमा विशेष गरेर हामी गणतान्त्रिक देशको है भारतको 15 राष्ट्रपति एउटा ट्राइबल वुमनलाई है एनडिएको प्रेसिडेन्सियल क्यान्डिडेटमा खडा गरे पश्चात हिजो काउन्टिङ थियो है गणना थियो र हिजो उहाँले विजय हासिल गर्नुभएको छ र म एउटा सिक्किमको है एउटा सानो राज्यको एउटा विधायक भएको कारणले गर्दा मलाई यो एउटा गर्व महसुस गर्छु अनि उहाँको जित चाहिँ हाम्रो लागि चाहिँ एउटा सङ्घर्षको एउटा सफलताको सङ्घर्षको सफलताको एउटा कहानी हो है कथा हो प्रेरणामूलक उत्साह जोस दिने अनि उहाँ
जुन चाहिँ हामीले महिला भनेर मात्र होइन तर महिलामा हुनुपर्ने गुण है महिलाले गर्नुपर्ने संघर्ष है उहाँले जुन गर्नुभएको छ जति पनि कठिन समस्याहरूलाई पनि समाधान गरेर आज उहाँले इतिहास रच्नु भएको छ यो चाहिँ मलाई मात्र नभएर सम्पूर्ण हामी महिलाहरूको निम्ति एउटा हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो प्रेरणा हो र उहाँको जितले चाहिँ हामीलाई गर्व मात्र तुलाउँदैन है गर्ववानित हामीलाई प्राउड फिल मात्रै गराउँदैन तर सङ्घर्ष गऱ्यो भने सकारात्मक सोचले र चोखो हृदयले समर्पित भावनाले काम गऱ्यो भने चाहिँ केही पनि असम्भव छैन भन्ने चाहिँ उहाँले उहाँको जितले आज हामीलाई प्रेरणा दिएको छ अनि यसको लागि विशेष गरेर भारतको प्रधानमन्त्री माननीय नरेन्द्र मोदीजीलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु बधाई पनि दिन चाहन्छु उहाँको सोचको कारणले गर्दा आज है देखिने आँखाले देखिने मात्र होइन तर जग्गा जग्गामा यस्तो महिलाहरू छन् जसले चाहिँ मौका पाए भनेलाई चाहिँ आफ्नो समाज राज्य देशकै निम्ति काम गर्नु सक्ने है जस्तै पनि समस्यासित पनि सङ्घर्ष गरेर एकदमै राम्रो काम गर्नु सक्ने दक्ष महिलाहरू छ भन्ने पनि आज यो प्रमाणित भएको छ।